Hello guys, welcome back again. सो यो भिडियोको एजेन्डा भनेको चाहिँ के हो भन्दाखेरि जेनेरेटिङ न्यू प्रोजेक्ट अन एक्लिप्स। योभन्दा अगाडि मैले चाहिँ एक्जिस्टिङ स्प्रिङ बुट प्रोजेक्टलाई चाहिँ कसरी एक्लिप्समा इम्पोर्ट गर्ने अनि त्योभन्दा अगाडि चाहिँ कसरी चाहिँ नयाँ स्प्रिङ बुट स्टार्टर प्रोजेक्ट चाहिँ जेनेरेट गर्ने स्प्रिङ इनिसियलाइजर युज गरेर भनेको थिएँ। सो त्यो तिनीहरू चाहिँ भनौँ न एउटा ब्राउजरमा गएर जेनेरेट गर्नु पर्थ्यो अनि त्यसपछि प्रोजेक्ट अलरेडी हुनु पर्थ्यो। सो अब अलरेडी इक्लिप्स छ अनि डिपेन्डेन्सीहरू चाहिँ इन्स्टल भइसकेको छ भनेदेखि चाहिँ हामीलाई त्यो बोदर गरिराख्नु पर्दैन, वेमा गएर जेनेरेट गरिराख्नु परेन। यहीँबाट चाहिँ हामीले सजिलै चाहिँ जेनेरेट गर्न सक्छौँ। सो विदाउट फर्दर टक लेट्स जम्प टु द रियल टास्क अफ दिस भिडियो। सो हामी चाहिँ फाइलमा जाउँ। फर्स्टमा फाइलमा गएर न्यू गरौँ। न्यूमा गइसकेपछि यहाँनिर चाहिँ हाम्रो केही छ। यहाँनिर चाहिँ न्यू अब के हो त भनेर हाम्रो चाहिँ स्प्रिङ बुट प्रोजेक्ट जेनेरेट गर्ने हो भने चाहिँ यहाँनिर छैन है त, भने चाहिँ अदरमा जाऊँ है त। छ भने त्यही स्प्रिङ बुट प्रोजेक्ट त्यहीँबाट जाऊँ होइन, छैन भनेदेखि चाहिँ अदरमा जाऊँ। अदरमा गएर यहाँनिर चाहिँ अब कति स्क्रोल गरिरहनु, सर्च गरौँ है त, डाइरेक्ट स्प्रिङ गरौँ। स्प्रिङमा चाहिँ अब हाम्रो चाहिँ इम्पोर्ट स्प्रिङ गेटिङ स्टार्टेड कन्टेन्ट यो भन्दा पनि स्टार्टर प्रोजेक्टै गरौँ है त। स्टार्टर प्रोजेक्ट गरौँ। त्यसपछि स्टार्टर प्रोजेक्ट सेलेक्ट गरिसकेपछि नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि चाहिँ हाम्रो स्टार्ट डट स्प्रिङ डट आइओ भन्ने चाहिँ यसले चाहिँ त्यसबाट सर्भिस युआरएल भनेको चाहिँ यो युज गरेर चाहिँ यसले जेनेरेट गर्छ। यहाँनिर सेलेक्ट गर्ने अप्सन नै रहेछ रहनु चाहिँ, तर अहिलेलाई चाहिँ प्रोभाब्ली हामीले चाहिँ मार्केट प्लेस भनौँ न, जो इक्लिप्सले चाहिँ यो इन्भाइरोमेन्ट युज गरेको छ, अरू पनि चाहिँ राख्न मिल्ने रहेछ। सो हाम्रो चाहिँ उतापट्टि वेबमा जेनेरेट गरेको यही युआरएलबाट हो। यसैको एपिआई थ्रु अथवा कसरी जेनेरेट गर्छ ब्याकग्राउन्डमा त्यो हाम्रो कन्सर्नको कुरा भएन। सो चाहिँ सुरु गरिहालौँ है त। अब यहाँनिर चाहिँ प्रोजेक्टको नेम भन्यो। अब प्रोजेक्टको नेम दिउँ केही। प्रोजेक्टको नेम के दिने त भन्दाखेरि इक्लिप्स स्टार्टर भनेर दिउँ न त है। स्टार्टर, ल इक्लिप्स स्टार्टर भनेर दियो नेम है। इक्लिप्स स्टार्टर भनेर लोकेसन चाहिँ हाम्रो यही ओकी स्पेसको, मेरो ओकी स्पेस यो छ, त्यही ओकी स्पेसको चाहिँ डाइरेक्टरीमा गएर बस्यो। अनि टाइप भनेको हाम्रो के हो, स्प्रिङ बुट भनेको चाहिँ हामीले म्याबिन युज गर्छौँ, म्याबिन भइहाल्यो। अनि प्याकेजिङको लागि चाहिँ हामी के युज गर्छौँ भने चाहिँ वार युज गर्छौँ। वार भनेको कलेक्सन अफ जारै हो, काइन्ड अफ रिसोर्सेसहरू अनि यो जेएसपी फाइलहरू, सिएसएसहरू, जाभास्क्रिप्टहरूको कलेक्सन भनौँ न, रिसोर्सेस र लाइब्रेरिजहरूको कलेक्सन हो वार भनेको चाहिँ। अनि कसरी प्याकेज गर्ने अनि डिस्ट्रिब्युट गर्नको लागि चाहिँ यो काइन्ड अफ एग्रिगेसन टाइपको चाहिँ टाइप अथवा चाहिँ प्याकेजिङ भनौँ न, एउटा प्याकेज बन्डलिङ गर्ने काम चाहिँ यो उसले प्याकेजिङ टेक्निक हुनु जार युज गर्छ कि वार युज गर्छ त्यो हुन्छ। अब वेबको लागि चाहिँ वारै युज हुन्छ है। अब वेब बाहेक चाहिँ हामीले स्ट्यान्डर्ड एप्लिकेसनहरू बनाउनु पऱ्यो भनेदेखि चाहिँ जार प्याकेजिङ युज हुन्छ। अनि जाभा भर्सन यहाँनिर 8 छ डिफल्टमा, 8 भन्दा ठुलो जुन राखिने हुन्छ। त्यसपछि ल्याङ्ग्वेजमा हाम्रो जाभा भइहाल्यो। त्यहाँदेखि ग्रुपीहरू अनि कोटलिनहरू युज गर्दैनौँ। अनि त्यसपछि ग्रुप भनेको चाहिँ यो चाहिँ रुट प्याकेज आइडी जस्तो हो क्या। जस्तो भनेको के हो भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि ग्रुप भनेको जस्तै प्याकेज हुन्छ नि त। हामीले केही जाभा फाइलहरू बनायो भनेदेखि त्यो प्याकेजको नै भनौँ न रुट ग्रुप मेन प्याकेज भनौँ न, प्याकेजभित्र नै प्याकेज हुनसक्ने भयो। अथवा चाहिँ त्यो प्याकेजहरूको नि कलेक्सन भनौँ न, प्याकेजहरूलाई नै कलेक्ट गर्ने के हुन्छ, प्याकेजले चाहिँ क्लासहरूको ग्रुप भनेको चाहिँ प्याकेज भयो। अनि प्याकेजहरूको ग्रुप भनौँ न, रुट ग्रुप चाहिँ रुट प्याकेज चाहिँ हाम्रो ग्रुप नेम भयो। अनि त्यसको लागि चाहिँ कम डट इक्जाम्पल भन्यो। अब त्यसको लागि जे राख्ने हुन्छ कम डट इक्जाम्पल, कम डट के राख्ने, ल कम डट स्प्रिङ भनौँ न, स्प्रिङ स्टार्टर राखौँ न, STARTER डट अहिलेसम्म रिलोडेडको यहाँ राख्यो है त। ठिक छ, यहाँ राख्यो। ठिक छ। आर्टिफ्याक्ट आइडी भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ हामीले चाहिँ स्प्रिङ स्टार्टर भनेर नेम चाहिँ दिउँ होइन, स्प्रिङ स्टार्टर भनेर माथि नेम दिउँ नि, यो चाहिँ डिस्प्ले नेम भयो। अनि आर्टिफ्याक्ट भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ कस्तो भने युजर नेम टाइपको क्या भनौँ न। त्यो सिस्टममा चाहिँ त्यो भएर बस्ने क्या, ब्याकग्राउन्डमा चाहिँ यो नेम हुन्छ अनि डिस्प्ले नेममा चाहिँ यो आउँछ। अब यसको डकुमेन्टेसन नै हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसमा आर्टिफ्याक्ट आइडी भनेको के हो, नेम भनेको के हो, ग्रुप भनेको के हो, अनि भर्सनले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ यसमा हुन्छ नै। अनि त्यही हो, यही हो आर्टिफ्याक्टमा चाहिँ भनौँ न त्यो प्रोजेक्टको चाहिँ नेम
युजर नेम टाइपको एउटा नेम हो है। अनि त्यसपछि अब भर्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर 0.01 स्न्यापसट भनेको छ। यो चाहिँ हाम्रो छ नि जुन चाहिँ एपको भर्सन हामीले चाहिँ यो के अरे चाहिँ हामीले प्रोजेक्ट गर्छौँ नि, त्यो प्रोजेक्टको भर्सन अब फर्स्टमा 0.01 भयो, त्यहाँबाट बढ्दै जाला 0.02 होला। त्यसपछि फिचरहरू बढ्दै जाँदाखेरि यसको यो भर्सनिङको नि आफ्नै नेम हुन्छ। अब यो अगाडिको 0 पोइन्ट भन्दा यो अगाडिको 0, त्यसपछिको 20को अनि त्यसपछिको छेउको, यसको चाहिँ आफ्नै रुलिङ सिस्टम होइन, एउटा कन्भेन्सन हुन्छ, त्यही अनुसार चाहिँ भर्सनिङ गर्दै जान्छौँ। भनेपछि स्टार्टिङमा अब फिचरहरू चेन्जेस भयो, अब बग फिक्सेसहरू भयो, अनि त्यसपछि नयाँ के रिलिज भयो, त्यही अनुसारको चाहिँ हामी भर्सनिङ गर्छौँ। प्रोजेक्टको भर्सनिङ हो यो चाहिँ है। त्यसपछि अर्को भनेको चाहिँ डिस्क्रिप्सनमा चाहिँ हाम्रो प्रोजेक्टको के भयो डिस्क्रिप्सन भयो। अनि प्याकेज भनेको चाहिँ अब हाम्रो चाहिँ भनौँ न त्यो अब फर्स्ट यो स्टार्टर प्रोजेक्टले चाहिँ यसले चाहिँ सुरुमा हाम्रो चाहिँ एउटा के जेनेरेट गरिदिन्छ भन्दाखेरि फर्स्ट 2वटा जावा फाइल डेभलप गरिदिन्छ। अनि त्यसको चाहिँ प्याकेजहरू हो। अब यसको लागि चाहिँ हामीले स्प्रिङ डट के भन्नु इक्जाम्पल डट डेमो भनौँ न, डेमो होइन, हाम्रो के चाहिँ स्टार्टर प्रोजेक्ट हो। स्टार्टर राख्दै जे राख्दै नि भयो, आफूलाई जे मन लाग्छ, जसरी चाहिँ ग्रुपिङ गर्न मन लाग्छ त्यही अनुसार गर्दै भयो। त्यसपछि एड प्रोजेक्ट टु वर्किङ सेट भनौँ ल, वर्किङ सेटमा हालिदिउँ, ठिकै छ, त्यसलाई नहाल्दै नि भयो। नेक्स्ट गरौँ। अब नेक्स्ट चाहिँ यहाँनिर चाहिँ डिपेन्डेन्सीहरू भनेको छ। अनि स्प्रिङ बुटको भर्सन चाहिँ कति छ भन्दाखेरि 2.2.6 छ लेटेस्ट चाहिँ। यो भर्सन युज गरेर चाहिँ हामीले जेनेरेट गर्छौँ। अब यहाँनिर चाहिँ हामीलाई एउटा भनौँ न एउटा डिपेन्डेन्सी चाहिन्छ स्प्रिङ वेब भन्ने, हामीले अब म्यानुअली हाल्न नि सक्छौँ, तर यहीँबाट चाहिँ सेलेक्ट गऱ्यो भनेदेखि सजिलो हुन्छ। स्प्रिङ वेब भन्ने त्यो चाहिँ सेलेक्ट गर्नु पऱ्यो। स्प्रिङ वेब हामीलाई चाहिन्छ। अनि त्यो भइसकेपछि नेक्स्ट सेलेक्ट गरौँ। त्यसपछि अब हाम्रो चाहिँ अब यहाँनिर के भयो भनेर सब यहाँनिर चाहिँ इन्फर्मेसनहरू होला। त्यसलाई चाहिँ फिनिस क्लिक गरिदिउँ है त। फिनिस क्लिक गरिदिइसकेपछि इक्लिप्स स्टार्टर भन्ने चाहिँ यु क्यान सी द प्रोजेक्ट हियर। अनि हामीले जसरी चाहिँ इम्पोर्ट गरेको थियौँ योभन्दा अगाडिको भिडियोमा स्टार्टर भनेर त्यही स्ट्रक्चरै छ, सबै सेम नै छ, कुरा एउटै नै हो। अनि अब कहाँबाट आफूलाई सजिलो लाग्छ त्यहीँबाट जेनेरेट गरिदिने। अब यो बाहेक चाहिँ अर्को अप्सन भनेको चाहिँ एउटा स्प्रिङ वेबबाट स्प्रिङ स्टार्ट डट स्प्रिङ डट आइओबाट जेनेरेट गर्यो, स्प्रिङ इनिसियलाइजरबाट जेनेरेट गर्यो, अथवा चाहिँ इक्लिप्सबाट जेनेरेट गर्यो, अथवा चाहिँ सिएलआईमा पनि त्यो इन्भाइरोमेन्ट सेटअप गरिसकेपछि एसटिके सेटअप गरिसकेपछि त्यहाँबाट चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ नयाँ प्रोजेक्ट। सो अब जेनेरेटिङ न्यू प्रोजेक्ट अन इक्लिप्स भन्ने चाहिँ अलमोस्ट यति नै हो। सो इफ देयर आर एनी कन्फ्युजन यु क्यान आस्क मी अन एन्ड by commenting on the below comment sections. Other than that, I think I have covered almost everything that I need to cover. यो चाहिँ इक्लिप्समा चाहिँ नयाँ प्रोजेक्ट जेनेरेट गर्नको लागि. So having said that, this was for this video. I see you on next video. Until then, bye bye. Have a good time.